गुड मर्निंग क्लास 9। हामीले भ्रमरबाट बनारसका घाटमा माया पढिरहेका थियौँ र यसमा हामीले देख्यौँ कि चन्द्रग्रहणको उपलक्ष्य भएकोले गर्दा चाहिँ बनारसको घाटमा चाहिँ धेरै मानिसहरू भेला भएका थिए र उनीहरू गङ्गा स्नान गर्न तयार भइरहेका थिए अनि समय भएपछि उनीहरूले गङ्गा स्नान पनि गरे अनि आफ्नो बाटो पनि लागिसकेका थिए र भिड निकै कम्ती हुन लागेको थियो र अघि भिड हुँदा चाहिँ मानिसहरू हजारौँको संख्यामा त्यहाँनिर भेला हुँदा चाहिँ मोहन विक्रम जो चाहिँ इन्द्रशेखरको सानैदेखिको साथी थियो जो चाहिँ हिन्दू विश्वविद्यालयमा बनारसको हिन्दू विश्वविद्यालयमा पढ्ने गर्थ्यो र तिनले चाहिँ आफ्नो साथीहरूसित कलेजको साथीहरूसँग मिलेर चाहिँ स्वयंसेवकको काम चाहिँ गरिरहेका थिए र उनीहरूले हराएका मानिसहरूलाई आफन्तहरूसँग भेटाइरहेका थिए बाटो भुलेकाहरूलाई बाटो देखाइरहेका थिए र हरेक प्रकारले उनीहरूले आफ्नो सहयोग चाहिँ पुर्याइरहेका थिए। त्यसै समय मोहनले देख्यो कि एकजना बुढो मानिस जो चाहिँ एकदमै डढाएको भावना लिएर चाहिँ डढाएर चाहिँ के गरिरहेको थियो यता र उति आफ्नो छोरीको खोजी चाहिँ गरिरहेको थियो र मोहनले तिनीबाट थाहा पाएपछि चाहिँ अब मोहन र उक्त वृद्ध व्यक्ति चाहिँ त्यस वृद्ध व्यक्तिको छोरीको खोजीमा चाहिँ लागे र उनीहरू वल्लो घाटदेखि पल्लो घाट यतादेखि उता कुद्न थाले। त्यहाँनिर धेरै हराएका मानिसहरू हराएका केटाकेटीहरू हराएका युवा युवतीहरू थिए तर मायालाई चाहिँ अथवा त्यस वृद्धको छोरीलाई चाहिँ भेट्न सकेको थिएन र यसरी अब खोज्दै खोज्दै जाँदाखेरि चाहिँ वृद्धले आफ्नो छोरीलाई देख्यो जो चाहिँ के गरिरहेको थियो रातो रेशमको साडी लगाएको थियो अनि आफूले भर्खरै नुहाएको कपाल चाहिँ छरपष्ट पारेर घाँटीमा चाहिँ छोडिएको थियो र यसरी आफ्नो छोरीलाई देखेर चाहिँ त्यो केटी चाहिँ के गरेको थियो आफ्नो बाबुलाई देखेर खितितिती हाँसिरहेको थियो। त्यो देखेर चाहिँ बस्नेले के भन्यो बाउलाई जस्तो हाँस्छस् यसरी मेरो त होसै हराइसकेको थियो भनेर भन्छ अनि त्यस अवसरमा चाहिँ उसले चाहिँ के भुलिन्छ कि मोहनले चाहिँ उसलाई कस्तो प्रकारले सहयोग गरिरहेको थियो त्यो कुरा चाहिँ भुलिन्छ र जब मोहनले देख्छ कि वृद्ध व्यक्तिले आफ्नो छोरीलाई भेट्छ अनि उनीहरू एकअर्कामा बातचित गरिरहेको हुन्छ त्यो देखेर चाहिँ मोहनले के भन्छ अब मलाई बिदा दिनुहोस् तपाईँको हराएको छोरी चाहिँ यिनै रहेछन् तपाईँले पाउनुभयो भन्दा चाहिँ त्यस समय चाहिँ बुढोको त्यस वृद्ध मानिसलाई कस्तो लाग्छ मैले चाहिँ मोहनले गरेको सहायता चाहिँ के गरिसकेको रहेछु भुलिसकेको रहेछु भनेर तिनलाई पश्चाताप हुन्छ अनि मोहनसँग क्षमा माग्दै के भन्छ बुढेसकालमा चाहिँ सबैभन्दा पहिला चाहिँ मान्छेको स्मरण शक्ति सम्झिने शक्ति चाहिँ नष्ट भएर जाँदा रहेछ र मैले चाहिँ यो सबै कुरा चाहिँ भुलिसकेको थिएँ मलाई क्षमा गर्नुहोस् भन्छ अनि आफ्नो छोरी मायासँग चाहिँ मोहनको परिचय गराइदिन्छ अनि माया फेरि खित्का छोडेर हाँस्न थाली। वृद्धले मोहनले गरेको सहायको वर्णन गर्दै भने आज बुढेसकालमा यस्तो विपद आइलागेको बेलामा धन्य भाग्यले आफ्नो सहजातिसित भेट भयो माया यिनलाई नमस्कार गर र माया हाँसिरहेको हुन्छ र त्यसै समय अब वृद्धले चाहिँ त्यस वृद्ध व्यक्तिले मोहनलाई के भन्छ अरे मोहनले गरेको सहायताको वर्णन गर्छ आफ्नो छोरीलाई अनि के भन्छ आज बुढेसकालमा यस्तो विपद आइलागेको परिस्थितिमा बेलामा चाहिँ आफ्नो भाग्यले गर्दा चाहिँ आफ्नो स्वजातिसित भेट भयो र माया यिनलाई नमस्कार गर यिनले गर्दा नै आज मैले चाहिँ तिमीसँग चाहिँ तिमीलाई चाहिँ भेटेँ भनेर चाहिँ भन्छ। मोहनलाई बुढाका प्रशंसा र खातिरको सङ्कोचमा पार्यो त्यसले हतार हतार उत्तर दियो हेर्नुहोस् हामी स्वयंसेवक भएर आज यही काम गर्न भन्ने निस्केका तपाईँलाई मैले अलिकति पनि सहाय गर्न सकेको भए म आफूलाई धन्य ठान्छु र मोहनले चाहिँ अब आफ्नो यसरी प्रशंसा गरिरहेको छ अप्ठ्यारो लाग्छ अनि उसले के गर्छ कि हामी चाहिँ यसरी बुढेसकाल हामीले चाहिँ यसरी के गर्छौँ अब आफ्नो कलेजबाट चाहिँ यसरी नै स्वयंसेवक भएर यसरी अलपत्र परेका मानिसहरूलाई बचाउन उनीहरूलाई सहायता दिनको लागि नै निस्केको हो र मैले आफ्नो यो काम गरेकोमा चाहिँ म आफूलाई धन्यवाद दिन्छु धन्य मान्छु तपाईँले चाहिँ मलाई चाहिँ यस्तो प्रकारको प्रशंसा नगरिदिनुहोस् अब मलाई बिदा दिनुहोस् म हिँडेँ भनेर चाहिँ उसले भन्छ। तर बुढाले विदेशमा पाएको सहारा किन छोड्थे र सहजमा मोहनलाई नाउँ निवास स्थान सोधेर भोलि तिनको ठाउँ डेरामा आउने मोहनसित प्रतिज्ञा गराएर मात्रै उसलाई बिदा दिए। तर अब त्यस वृद्ध व्यक्तिले चाहिँ विदेशमा पाएको सहारा चाहिँ यसरी त्यसै छोड्न उसलाई मन परेन अनि मोहनको नाम उस कहाँ बस्छ के गर्छ
ऊ बस्ने स्थान सबै सोधेर चाहिँ भोलि आफ्नो डेरामा चाहिँ तिमीलाई निम्तो दिए, तपाईँ चाहिँ मेरो घरमा आउनै पर्छ भन्ने कसम खुवाएर चाहिँ मात्रै मोहनलाई चाहिँ उनी बिदा गरिदिए। भोलिपल्ट मोहन बेलुका बुढाको डेरामा पुग्यो। नदीको तिरमा पुरानो तीन तले घर, बाहिरबाट हेर्दा त जरा जीर्ण मैलो घरको साधारण परिचय मात्र पाइन्छ र भोलिपल्ट चाहिँ मोहन चाहिँ अब त्यो वृद्ध व्यक्तिको घरमा पुगेछ। नदीको तिरमा पुरानो तीन तले घर छ अरे, अनि बाहिरबाट हेर्दाखेरि चाहिँ के जस्तो देखिन्छ, पुरानो थोत्रो मैलो भइसकेको साधारण घर मात्र देख्न पाइन्छ अरे। एउटा फाटक छ, फाटकदेखि तीन हात उता सङ्गमरमरको एउटा सिँढी र त्यहाँनिर एउटा गेट छ अरे, र गेटदेखिको तीन हात अलिकति पर जाँदा चाहिँ त्यहाँ के हुन्छ, मार्बलको सिँढी चाहिँ सुरु हुन्छ अरे, सङ्गमरमर भनेको मार्बल। त्यही सिँढी चढेर सरासर माथि जाँदा दुई तलामा एउटा सानो बरन्डा भेटिन्छ, त्यहाँदेखि फेरि अर्को सिँढी औ अर्कै संसारको प्रारम्भ हुन्छ। र त्यही सिँढी चढेर चाहिँ सरासर माथि जाँदा चाहिँ माथिल्लो दुई तलामा पुग्छ अरे, अनि एउटा सानो बरन्डा जस्तो भेटिन्छ अरे, त्यहीँदेखि फेरि अर्कै संसारमा प्रवेश गरेको जस्तो अनुभव चाहिँ हुन्छ अरे। त्यो जीर्ण महल कुनै एउटा शौकिन राजाले 15 शताब्दीमा बनाएका थिए र त्यो पुरानो थोत्रो महल चाहिँ कुनै एउटा शौकिन राजाले चाहिँ एकदमै विलासी राजाले चाहिँ 15 सेन्चुरीमा बनाएका थिएछ। माथिल्लो तलामा साँझ परेपछि महलका रानी र केटीहरूसित बसेर ती नदीको सन्ध्याकालीन दृश्य उपभोग गर्थे अरे। त्यो जीर्ण पुरानो थोत्रो महलमा चाहिँ जो चाहिँ एउटा 15 शताब्दीमा चाहिँ 15 सेन्चुरीमा एउटा राजाले बनाएको थिए अरे, त्यो महलको माथिल्लो तलामा चाहिँ साँझ परेपछि तिनी आफ्नो महलको रानी र केटीहरूसित बसेर चाहिँ के गर्थे अरे, नदीको साँझ परेपछि नदीको त्यो दृश्य चाहिँ त्यहाँ बसेर उनले हेर्ने गर्थे अरे। हुन पनि 500 वर्ष अघि अहिले ती पनि दुई तलामा छोडेर तीन तलामा पुग्दा ती विलासप्रिय राजाको विलासिताको परिचय स्पष्ट पाइन्छ। हुन पनि त्यो थोत्रो पुरानो महल जो चाहिँ 500 वर्ष अगाडि बनिएको थियो, दुई तला छोडेर तीन तलामा पुग्दा चाहिँ त्यो राजा चाहिँ कति विलासी थियो, कति चाहिँ उसले यसरी आनन्दहरू गर्न मन पराउँथे, कति शौकिन थियो भन्ने परिचय चाहिँ त्यो महलको त्यस कोठाभित्र पुगेर चाहिँ देख्न स्पष्टसँग देख्न पाइन्छ अरे। तीन तलामा तिनैवटा कोठा मात्रै छन्, दुईवटा चाहिँ साना औ सरपट्टि फर्केका, अर्को चाहिँ नदीपट्टि फर्केका औ विशाल। यो कोठाका जम्मै भित्ता आकाशी रङका सङ्गमरमरले बनेका छन्, भुइँ चाहिँ जम्मै राता सङ्गमरमरको, र तीन तलामा केवल तिनैवटा मात्र कोठा छ अरे, तिनवटा मात्रै कोठा छ अरे, दुईवटा चाहिँ साना साना कोठा छ अनि सरपट्टि फर्केको छ अरे, अर्को चाहिँ नदीपट्टि फर्केको छ अरे, अनि एउटा ठुलो कोठा, त्यो कोठा चाहिँ एकदमै ठुलो कोठा छ अरे, अनि त्यो कोठाको भित्ता, त्यो कोठाको भित्ता अथवा त्यो कोठाको जुन चाहिँ वाल छ, भित्ता छ, त्यो चाहिँ के छ अरे, कुन रङले रङ्गाएको छ अरे, आकाशी भनेको स्काई ब्लू रङले अथवा त्यो रङ्गको सङ्गमरमर चाहिँ लगाएको छ अरे, त्यो स्काई ब्लू कलरको मार्बल चाहिँ लगाएको छ अरे, अनि भुइँ चाहिँ जम्मै रेड कलरको रातो सङ्गमरमरको बनाएको छ अरे। कति सय वर्ष अघि बनेको कोठा अझै पनि कस्तो नयाँ विराम, कति स्वच्छ, कति मनोहर। कोठामा पस्नुसाथ एउटा भिन्दै संसारमा पसेझै लाग्छ र धेरै सय वर्ष अघि बनेको त्यो कोठा चाहिँ अझै कस्तो छ अरे, आँखाले हेरिरहँ जस्तो एकदमै सुन्दर, एकदमै राम्रो छ अरे, अनि स्वच्छ अनि मनोहर, मनलाई हर्ने खालके छ अरे। कोठामा पस्ने साथ अर्को भिन्दै संसारमा प्रवेश गरेको जस्तो लाग्छ अरे, कोठामा पस्ने साथ म त अर्कै संसारमा आइपुगेँ कि क्या हो जस्तो चाहिँ लाग्छ अरे। सहरको धुलो फोहोर सबै विस्मित हुन्छन्, मन प्रफुल्ल हुन्छ, श्रान्ति आफै दूर हुन्छ, र सहरको धुलो फोहोर मैला सबै के हुन्छ, भुलिन्छ अरे। त्यो कोठामा पसेपछि यति सुन्दर छ अरे, यति नयाँ विराम छ अरे, यति रमाइलो छ अरे त्यो कोठा, कि त्यो कोठामा पसेपछि चाहिँ सहरको धुलो मैला सबै कुरो चाहिँ भुलेर जान्छ अरे, मन एकदमै आनन्दित हुन्छ अरे, अनि शरीरको थकाइ पनि एकैछिनमा नष्ट भएर चाहिँ जान्छ अरे, शरीरको थकाइ पनि दूर भएर चाहिँ जान्छ अरे। यहीसम्म।